मेरो नाम बिजु पोखरेल पत्रकार भनेर थाहा छ पत्रकार दाङ जिल्ला दाङ जिल्लाको नाम थाहा छ दाङ भन्ने जिल्ला छ नेपालमा पनि थाहा छ त्यही जिल्ला मेरो घर काठमाडौँ भन्ने थाहा छ बस्न चाहिँ काठमाडौँ सबै नानी बाबालाई नमस्ते म जन्मदेव जोशी म यता पत्रकारमा घर चाहिँ कालीगढ कालीगढ त थाहा छ है कर्णाली अन्तर कर्णाली तत्कालीन कर्णाली अन्तर अहिले कर्णाली पर्दैछ नमस्ते म प्रदीप कोइराला यहीँ बसेर पत्रकारिता गर्छु म यहाँको पत्रकार यही हो आठ नम्बर वार्डिङ डायरी नमस्ते वालिङ नमस्कार म विकास रेग्मी घर हाम्रो शिक्षा समितिले पास गरेको छ एक वर्षसम्म सिकाउने सरहरूमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर इलेक्ट्रिकल इन्जिनियर मेकानिकल इन्जिनियर आइटी इन्जिनियर एप्लिकेसन इन्जिनियर यी सबै चाहिँ यो चाहिँ हाम्रो 41 प्रकारका यो सेन्सरहरू जसको सडकहरूमा पनि हामी स्मार्ट सिटी चाहिँ उहाँहरू हामी आफै आफ्नै टेक्नोलोजीलाई चाहिँ बनाउन चाहन्छौँ त्यही भएर हामी उहाँहरूसँग गर्न सक्यौँ सडकमा हिँड्दा मान्छे हिँड्दा उनीहरू बनाउँछ है सिमा 41 प्रकारको सेन्सर यस्तै जिपिएसहरू बनाउँछ जिपिएस चाहिँ अब मोबाइलमा सफ्टवेयर पनि हाजिरमा दिएको छ मोबाइलबाट सबै चिजहरू छ अब म काठमाडौँमा छु मेरो घर फ्रिज चलिरहेको छ काठमाडौँबाटै खालको टेक्नोलोजी चाहिँ यहाँ छ जस्तै यो डल्लो छ यो चाहिँ स्विकर यो चाहिँ एउटा कुनाको गर्छ सेन्सर हुन्छ कहीँ धुलो आयो भने त्यसले थाहा पाउँछ आएर त्यो धुलोलाई ठिक छ आफ्नो ठाउँमा गएर बस्छ डिसवासहरू भाँडा मार्ने चिजहरू पनि उहाँले बनाउनुहुन्छ त्यो अपरेसनहरू गर्न सक्ने अब चाहिँ यो रोबोट यो चाहिँ एकदम धेरै टाढा हामी भाइबाट कन्ट्रोल गरेर चाहिँ हिँड्ने चिजहरू त्यो सबै यिनीहरू चाहिँ सेन्सरसित रिलेटेड यो चाहिँ दोस्रो चाहिँ हाम्रो ब्रेन रिसर्च यो ब्रेन रिसर्च भन्छौँ अहिलेको जमानामा के छ भन्दा कम्प्युटर हातले ल्यापटप यो भनेको अब हात बाँधेर राख्ने माइन्ड ब्रेनले कमान्ड गर्छ यो काम गर भनेर हामीले आदेश दिएको ब्रेनले आदेश दिएपछि स्वचालित रूपमा त्यसले आफ्नो काम गर्छ यो फिफ्थ जेनेरेसनको अहिले हामी फोर्थ जेनेरेसनमा छ भने यो चाहिँ के एकदम कम राष्ट्रहरूमा डेभलप भएको त्यो त्यो डेभलपलाई चाहिँ हामीले हाम्रो समयसित हो त्यो चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ डिजाइन गर्छौँ र त्यो तिन फुट छ त्यसले ज जे जे अहिले त्यसपछि हाम्रो ड्रोन छ अहिलेको मेकानिकल इलेक्ट्रोनिक्सको चाहिँ यामीको सेकेन्ड इयरमा पढाइन्छ अनि अहिले हाम्रो चाहिँ आरक्षाको परिचयले ड्रोन बनाएर र यसलाई हामीले त्यहाँ 21 प्रकारले प्रयोग गर्नको एप्लिकेसन चाहिँ त्यहाँ छ र हामीले चाहिँ अर्को चाहिँ एग्रिकल्चरले कृषिलाई के योगदान दिन सक्छ कृषिलाई कसरी हामीले उत्पादकत्व बढाउन सक्छौँ ती कुराहरूले यस्ताहरूलाई हामीलेमा 1000 विदेश गयो भने 1500 रह्यो भने पनि वाइल्डले नेपाललाई नै एउटा हाइटेकमा चाहिँ लिडिङ गर्न सक्छ भन्ने उद्देश्य यो यही नगरपालिकाको अनि हामीले उहाँलाई जाँच दिँदैनौँ फर्स्ट कम फर्स्ट एडमिसन दोस्रो चारदेखि शनिबार शुक्रबार स्कुल टाइमपछि अनि पानी बाटो खाने मेसिन मोटर चाहिँ किसान गर्छन् डाँडामा खेती गरेर अलग तलमा पानी छ मोटरबाट सोलरको मोटर जिरो कस्ट आएको त्यसले बल्लो भएको त्यसको बारेमा पनि उहाँले अनि पाँचजना लगत्ती मसिन त बनाइसक्नु भएर हामीले त्यसलाई चाहिँ यो उद्योग मन्त्रालयमा स्वीकृतिको लागि
गोरो गर्नुहुन्छ प्याटर्न बजारले सिकिसकेपछि उहाँले नयाँ कुरा हामीले बनाउँछ त्यो लाग्छ प्याटर्न टाइप गर्छ उहाँहरूको उद्योगमा उत्पादन गर्छ नाम कमाउँछ आफ्नो प्याटर्न जे छ त्यो राइट हुन्छ हाम्रो चासो अनि बिहानदेखि पत्रकार महासङ्घका केन्द्रीय उपसभापति विपुल पोखरेल, केन्द्रीय सदस्य जन्मदेव जैसी, नगर प्रमुख दिलीप प्रताप खाँड, प्रेस युनियनका अध्यक्ष प्रदीप कोइराला, वालिङ जेसिसका अध्यक्ष राजु तिवारी लगायतको टोली रहेको छ यो वालिङ नगरपालिकाको इनोभेसन सेन्टरमा। हाम्रो गोपी कृष्ण रेग्मी यता बस्दै हुनुहुन्छ। यो रिसाइकल अब यस यसलाई नै यो मेसिनले बगालेर सबै आकार खास मेनै हो यसरी त के बनाउनु त्यहाँ जे छ त्यही बनाउनु ल बाबु है त दिलीप प्रताप खाँड नगर प्रमुख र केन्द्रीय उपसभापति विपुल पोखरेल, जन्मदेव जैसी केन्द्रीय सदस्य बिच अन्तर्क्रिया भइरहेको छ।